सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर जानकी नवमी भन्ने प्रसङ्गबाट। जनकपुरमा आज जानकी नवमी अर्थात् माता सीता जानकीको जन्म महोत्सव मनाइँदैछ। आदर्श नारी सीताको आजकै दिन मिथिलामा जन्म भएको धार्मिक मान्यता अनुसार प्रत्येक वर्ष जानकी नवमी मनाउने गरिन्छ। जानकी नवमीको अवसरमा आज बिहानैदेखि जानकी मन्दिर, राम मन्दिर र जनक मन्दिर लगायतको मन्दिरहरूमा पूजा आज गर्ने श्रद्धालुहरूको भिड लागेको छ। सीताको जन्मोत्सवमा सहभागी हुन एवं पूजा पाठ गर्न नेपाल तथा भारतका विभिन्न स्थानबाट श्रद्धालु, भक्तजन एवं पर्यटकहरू जनकपुर आएका छन्। जानकी मन्दिरले जानकी नवमीको अवसरमा केही औपचारिक धार्मिक कार्यक्रम समेत आयोजना गरेको छ। जानकी नवमीको अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएको छ। जानकी मन्दिर व्यवस्थापन पक्षका अनुसार आज बिहानै दुधमती नदीमा स्नान, 10 बजेदेखि मन्दिरमा बधाई गान, 12 बजे प्राकट्य उत्सव, साँझमा जानकी डोला यात्रा, रातिमा तिलक उत्सव र पुनः बधाई गानको कार्यक्रम रहेको छ। विरोध र विवादको बीचमा जनकपुर धाम स्थित भानुचोकमा नेपाली भाषाका आदिकवि भानुभक्तको स्मारकको शिलान्यास गरिएको छ। जानकी नवमीको अवसर पारेर जनकपुर धाम उपमहानगरपालिकाले जनकपुर धामको भानुचोकमा भानु स्मारकको शिलान्यास गरेको छ। नगर प्रमुख मनोज शाहले कडा सुरक्षाका बीचमा शिलान्यास गर्नुभएको छ। भानु चौकमा पहिलेदेखि रहेको भानुभक्तको स्मारक मधेस आन्दोलनको क्रममा आन्दोलनकारीहरूले भत्काएका थिए। प्रतिमा भत्काएपछि जनकपुरमा भएको सडक विस्तारमा समेत सो ठाउँमा बाँकी रहेको स्मारक समेत भत्काइएको थियो। सडक विस्तार पूरा भएपछि जनकपुर धाम उपमहानगरपालिकाले सो ठाउँमा स्मारक निर्माण गर्न लागेको हो, जसको मधेस केन्द्रित दलका नेताहरूले विरोध गरेका छन्। शिलान्यास कार्यक्रममा उनीहरूले अवरोध गर्दै विरोध गरेका छन्। त्यहाँ मधेस आन्दोलनको शहीदको नाउँमा स्मारक राख्नुपर्ने भन्दै विरोध जनाएका छन्। उनीहरूले भानुभक्तको नाउँमा स्मारक निर्माण गर्नु गलत रहेको भन्दै शिलान्यास कार्यक्रममा विरोध जनाएका थिए। मधेस केन्द्रित दल जसपा, लोसपा र जनमत पार्टीका कार्यकर्ताहरूले त्यहाँ विरोध जनाएका छन्। रमेश महतोको सट्टा फेरि भानुभक्तको नाउँमा स्मारक बनाउने चाहिँ शिलान्यास कार्यक्रम थियो। हामीले भन्यौँ होइन, यो त हुँदैन। रमेश महतो भनेको शहीद हो, ऊ चाहिँ कुनै व्यक्ति होइन। उहाँको सम्मान गर्नु, उहाँलाई नै चाहिँ हामीले स्थापित गर्नुपर्दछ। उहाँबाट नै हामीले आज देशमा सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र समावेशी समानुपातिता पाएका छौँ। त्यसैले आज हामी कोही मेयर छौँ, कोही उपमेयर छौँ, कोही के छौँ, त्यो उहाँको योगदानबाट नै हामी भएका छौँ। त्यसैले उहाँको सम्मान हुनुपर्दछ। अरू हाम्रो कसैसँग मतभेद छैन। जनकपुर धाम उपमहानगरपालिकाले विगतमा समेत त्यहाँ भानुभक्तको प्रतिमा रहेकाले जनभावना अनुसार त्यहाँ भानुभक्तको प्रतिमा निर्माण गर्न लागि जनाएको छ। मधेस केन्द्रित दलका कार्यकर्ताहरूले विरोध गर्न थालेपछि बिहानैदेखि सो स्थानमा व्यापक सुरक्षाकर्मी परिचालन गरिएको थियो। गर्दै हुनुहुन्छ। अब यसमा लोसपाबाट विरोध आयो कि यहाँ भानुचोक बन्नु हुँदैन भनेर हामी उहाँहरूलाई पनि संयमताको लागि आग्रह गर्दछौँ र जनकपुर धाम उपमहानगरपालिकाले 2 दिनभित्र सर्वदलीय समिति गठन गरेर के निर्माण गर्ने हो भने उहाँले पनि वार्ताको लागि आह्वान गर्दछु। जनकपुर धाम उपमहानगरपालिकाले स्मारक निर्माणको करिब 20.5 लाख रुपैयाँ विनियोजन गरेको छ। प्रभु जलानको अध्यक्षतामा उपभोक्ता समिति समेत गठन गरिएको छ। जनकपुर धाम उपमहानगरपालिकाले वार्ता मार्फत समस्याको समाधान गर्न आह्वान गरेको छ। शनिबार पनि नेपालमा कोभिड-19 संक्रमणबाट 1 जना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार शनिबार 1 जना कोभिड संक्रमितको मृत्यु भएको हो। यस्तै आज 1238 जनाको नमुना परीक्षण गर्दा 51 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोभिडका सक्रिय संक्रमितको संख्या 361 जना पुगेको छ। सक्रिय संक्रमित मध्ये हाल 27 जना संस्थागत आइसोलेसनमा, 8 जना आइसियु र 1 जना
जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। ईश्वरपुर नगरपालिका सर्लाही 3 र 11 का 100 परिवारलाई गाउँ ब्लक जग्गाको लाल पूर्जा वितरण गरिएको छ। ईश्वरपुर सर्लाही 3 र 11 का 100 परिवारले वर्षौंदेखि भोग चलन गर्दै आइरहेको सो गाउँ ब्लक जग्गाको लाल पूर्जा वितरण गरिएको नगर प्रमुख मनोज कुमार आचार्यले जानकारी दिए। उनका अनुसार करिब 150 जनाको लाल पूर्जा बनेकोमा पहिलो चरणमा करिब 100 लाई गाउँ ब्लक जग्गाको लाल पूर्जा वितरण गरिएको हो। नगर प्रमुख आचार्यले वडा नम्बर 10 का गाउँ ब्लक वासीलाई पनि छिट्टै लाल पूर्जा वितरण गरिने र भूमिहीनको लगत संकलनका क्रममा विवरण लिएका नगरभित्रका 7200 घरधुरीलाई समेत लाल पूर्जा उपलब्ध गराउन पहल भइरहेको जानकारी दिए। नापी कार्यालय मलङबाका प्रमुख सञ्जय मानन्धर, नगर प्रमुख आचार्य, प्रमुख प्रशासकीय अधिकृत हीरा काजी श्रेष्ठ, विभिन्न वडाका वडा अध्यक्ष लगायतको उपस्थितिमा गाउँ ब्लक जग्गाको लाल पूर्जा वितरण गरिएको छ। कार्यवाहक राष्ट्रपति राम सहाय प्रसाद यादवले नेपालमा सामाजिक र सांस्कृतिक सद्भाव कायम गर्नका लागि राष्ट्रिय विभूति सीताको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। मिथिला संस्कृति समाज नेपालले आज काठमाडौँमा आयोजना गरेको सीता जन्मोत्सव समारोह 2080 कार्यक्रममा उहाँले सीतालाई एक आदर्श नारीका रूपमा मात्र नभई नेपालभित्र एकता कायम गर्ने साझा प्रतीकका रूपमा लिनुपर्ने बताउनुभयो। मुलुकको सामाजिक सांस्कृतिक रूपमा एउटा नयाँ आयाम थप्ने काम सीता जन्मोत्सवले गरेको छ। यसबाट राष्ट्रिय एकता र भातृत्व वातावरण बनाउने बताउनुभयो। सीता जन्मोत्सवले मिथिला संस्कृतिलाई पनि प्रवर्धन गरेको पनि उहाँले बताउनुभयो। र नेपालीको एउटा विशिष्ट पहिचान रहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा पर्यटन, संस्कृति अनि विश्वमा शान्तिको सन्देश फैलाउन अग्रणी तथागत गौतम बुद्धले नेपाल र नेपालीको शिर विश्व सामु उच्च बनाएको छ। तथागत गौतम बुद्धको जन्म, बोधि ज्ञान लाभ र महापरिनिर्वाण त्रिसंयोग भएको वैशाख पूर्णिमाको दिन नेपाल र विश्वभरि बुद्ध धर्मावलम्बीहरूले विविध कार्यक्रमहरू आयोजना गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बुद्ध जयन्ती मनाउँदै आएको छ। संसार दुःखमय छ। दुःखको मूल कारण भन्नेको तृष्णा हो। तृष्णालाई त्याग्न सकिन्छ अनि मात्र दुःखबाट छुटकारा मिल्छ र निर्वाण अर्थात् शान्ति प्राप्त हुन्छ। एउटा नवीन मार्ग देखाई समाजलाई योग्य चेतना बुद्ध गर्नुका साथै विश्वलाई हिंसा र युद्धको बाटो छोडी अहिंसा, मित्रता, विश्व बन्धुत्व मार्ग प्राप्त गर्नको लागि साथै जीवन र जगतको अनित्यता सत्य भएको उजागर गर्नु भएका तथागत बुद्धका पवित्र वाणीहरू अहिलेको समयमा पनि ज्यादै नै सान्दर्भिक रहेको छ। बुद्धको जीवन दर्शनका कुराहरू हामीले दैनिक जीवनमा उतार्न सफल भएमा समग्र जीवन जगतको कल्याण हुने कुरामा पूर्ण रूपमा विश्वस्त हुन सकिन्छ। अतः हामीले तथागत बुद्धका दर्शनहरू अनुसरण गर्न अपरिहार्य छ। सोही कार्यक्रममा मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले सीताको जन्मोत्सवलाई मिथिला क्षेत्रमा मात्र नभई समग्र नेपालभर नै मनाउन आवश्यक रहेको बताउनु भयो। राष्ट्रिय विभूति सीता महिला सशक्तिकरणको प्रतिबिम्ब रहेको पनि उहाँले उल्लेख गर्नुभयो। हरेक वर्ष वैशाख शुक्ल नवमीका दिन राष्ट्रिय विभूति सीता उत्पत्ति दिवस एवं जयन्तीका रूपमा मनाइने गरिन्छ। मिथिलाका राजा जनकले ठूलो यज्ञ गर्दा खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको कथा रामायण लगायत वैदिक धर्म ग्रन्थ एवं पुराणहरूमा वर्णन गरिएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले सशस्त्र द्वन्द्वका आयोग लडाकुलाई रकम दिने विषयमा अनावश्यक हल्ला चलाइएको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको 14औं प्रज्ञा सभा उद्घाटन गर्दै मन्त्री किरातीले अयोग्य लडाकुलाई रकम दिने निर्णय विष्णु पौडेल अर्थमन्त्री हुँदा भएको भन्दै अहिले यस विषयमा अनावश्यक हल्ला चलाएको आरोप लगाउनुभयो। उहाँले अयोग्य लडाकुले मुद्दा लडेर जितेर आएको कुरा भएको र अदालतले गरेको फैसलालाई सरकारले अघि बढाएको जिकिर गर्नुभयो। उहाँले केही दिन अघि फ्लाइ दुबईको जहाजका विषयमा पनि अनावश्यक हल्ला फैलाइएको उल्लेख गर्नुभयो। मन्त्री किरातीले बुद्ध जयन्तीमा बुद्ध सर्किट राष्ट्रका लागि निशुल्क मन्त्री परिषद प्रस्ताव लगेको र केही मन्त्रीहरूले नमानेका कारण आफ्नो प्रस्तावको मृत्यु भएको बताउनुभयो। अदालतले निर्णय गरेको कुरा सम्मानित अदालत गरेको फैसलालाई सरकारले अगाडि बढाएको सत्य कुरा के हो यहाँ बुझिँदैन रहेछ। त्यस कारणले त कवि विशेषणले त्यो कुरा त विस्फोट भयो, आगो लाग्यो, झरि नै सक्यो। यदि विदेशमा बस्ने मान्छेहरू युरोप पृथ्वीको पल्लो छेउ पश्चिम यति धेरै सामाजिक सञ्जाल बत्तियो बताइयो, पत्रकारहरूले बिना स्रोत नाजायज ढङ्गले आतङ्क सिर्जना नै गरे। मन्त्री धेरै पोजिटिभ र धेरै मन्त्री पोजिटिभ हुनुहुन्छ, केही मन्त्रीहरू मान्दैन, ज्यान गएका भ्यान गरेका भन्छन्, भेडाले भन्छन्। पहिला गर्छ सांस्कृतिक पर्वहरूमा हामीले पर्व विशेष त्यस्ता फेरि विचार गर्दैनौँ। उहाँले मुलुकको पर्यटनलाई अघि बढाउनका लागि सबै सरोकारवाला बीच हातेमालो गर्दै अघि बढ्नुपर्ने पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले सरकारले आविष्कार क्षेत्रमा पर्याप्त बजेट छुट्याउन र कानुनी निर्माण गर्न आवश्यक रहेको बताउनु भएको छ। शनिबार माइती घर मण्डलमा महावीर पुनको आन्दोलनलाई समर्थन गर्न पार्टीको तर्फबाट धरनास्थल पुग्नु भएका उहाँले आविष्कार क्षेत्रलाई प्रवर्धन नगरी कुनै पनि देश आर्थिक रूपमा अघि बढ्न नसक्ने भन्दै सरकारले आविष्कार क्षेत्रमा पर्याप्त बजेट छुट्याउनु पर्ने बताउनु भएको हो। वरिष्ठ उपाध्यक्ष मिश्रले अयोग्य लडाकुलाई सिपको सट्टा पैसा बाँड्ने काम कुनै हालतमा सह्य नहुने बताउनुभयो। उहाँले भएका प्राकृतिक सम्पदाको दहन गर्न बजेट छुट्याउने तर आविष्कारको प्रवर्धनका लागि बजेट नछुट्याउनु सरकारको लापरवाही रहेको बताउनुभयो। वरिष्ठ उपाध्यक्ष मिश्रले शुक्रबार मध्यरातीबाट अन्त्य भएको संसद अधिवेशनमा प्रधानमन्त्री नियुक्ति बाहेक अरू काम हुन नसकेको ठोकुवा गर्नुभयो। उहाँले विवेक हराए निदाएका नेताहरूलाई विवेक जगाउन महावीर पुनले गरेको आन्दोलनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्ण समर्थन र साथ रहने प्रतिबद्धता जनाउनुभयो। पात्र हुनुहुन्छ, उहाँले सरकारले गर्नुपर्ने राज्यले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। जुनसुकै देशमा पनि राज्य कमजोर भएपछि राज्यले बोक्नुपर्ने दायित्व नागरिकको काँधमा आइपर्छ र उहाँले त्यो काम धेरै अगाडिदेखि धेरै ठुलो सङ्घर्ष गरेर गरिराख्नु भएको छ। आविष्कार केन्द्रले अहिलेसम्म जे खोज्नु भएको छ त्यो अत्यन्त सान्दर्भिक छ र देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदमा र संसद बाहिर पूर्ण एकबद्धता छ भन्ने जानकारी दिनको लागि र उहाँको मनोबल बढाउन र साथसाथमा सरकारमा यो विषय अत्यन्त महत्त्वपूर्ण हो भन्ने कुरालाई दबाब दिन अहिले हामी राष्ट्रिय प्रजातन्त्र पार्टी बिउ रोपेन भने फल्दै फल्दैन अनि देशमा अशान्ति हुन्छ अनि यस्ता किसिमका दुर्घटनाहरू भइरहन्छ। दुर्घटना मात्र भए पनि ठिकै हुन्थ्यो। आखिरमा के हुन्छ त भन्दाखेरि देशको अस्तित्व हराउने सम्भावना धेरै हुन्छ, बढेर जान्छ। अब अनुसन्धान आविष्कार नगर्यो भने देशको अस्तित्व कसरी हराउँछ भन्नु होला। फेरि अनुसन्धान आविष्कार नवपरिवर्तन काम गरेन भने अर्थतन्त्र बन्दैन। अर्थात् हामीले अर्थतन्त्र बलियो बनाउनु पर्यो र किनभने म 30 वर्ष अमेरिकाबाट नेपालमा फर्केर गाउँ गाउँमा झोला बोकेर रुखको जरामा सुतेर अथवा गोठमा सुतेर यस्तै आज बाटोमा सुतियो
बाटोमा चाहिँ सुते थिएन अहिलेसम्म होइन। त्यो 30 वर्ष भयो। त्यो 30 वर्षमा मैले विभिन्न कुराहरू देखेँ, भोगेँ। त्यसैको आधारमा गत 10 वर्षदेखि मैले चाहिँ आविष्कार केन्द्र जस्ता केन्द्रहरू खोल्नुपर्छ भनेर भनिरहेको छु। र मेरो माग के छ भने, पहिलो माग यो आविष्कार अनुसन्धान भन्ने चिज एकदमै खर्चिलो चिज हो। त्यो सानोतिनो पैसाले हुने होइन। कोही ठुलो साहु महाजनले पनि आफ्नो पैसा सबै खनायो भने पनि त्यसले कतिको आविष्कार। राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनले राखेका मागहरूको समर्थन गर्नका लागि राप्रपाका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी सहितका नेताहरू माइतीघर पुग्नु भएको थियो। राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनले जनताको मतबाट निर्वाचित सांसदहरूले काम नगरे ठ्याङ्ग्रो ठडाएर लखेटिने चेतावनी दिनुभयो। माइतीघर मण्डलामा शुक्रबारबाट अनुसन्धान, नवप्रवर्तन र आविष्कारका निम्ति सरकार गम्भीर नभएको गुनासो गर्दै आन्दोलन थालेका पुनले नेताहरूले नीति निर्माणको काम नगरे ठ्याङ्ग्रो ठोक्दै लखेट्ने चेतावनी दिनुभयो। पुनले सांसदहरूले खादा, माला र भाषण गर्न, उद्घाटन गर्न समय मिल्ने तर कानुन बनाउन समय नमिल्ने भन्दै प्रश्न गर्नुभयो। उहाँले अरू हेर्ने विभाग भए पनि अनुसन्धान, आविष्कार, नवप्रवर्धन हेर्ने विभाग गठन गरिनुपर्ने माग पूरा नभएसम्म धरना जारी रहने बताउनुभयो। पुनले नेताहरूले बोलेर मात्र विकास नहुने हुँदा काम गर्नुपर्ने औल्याउनुभयो। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको जारी आन्दोलनमा समर्थन जनाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माइतीघर मण्डला पुगेका छन्। शुक्रबारदेखि अनुसन्धान, नवप्रवर्तन र आविष्कारका लागि सामाजिक आन्दोलन नामबाट आन्दोलनमा उत्रेका पुनको आन्दोलनमा समर्थन जनाउन लामिछाने माइतीघर मण्डला पुगेका हुन्। हिजो रातभर माइतीघर मण्डलामा सुतेर पुनले प्रदर्शन गरेका थिए। आफ्नो जायज माग पूरा गर्न राज्यले सोच्नुपर्ने कुरालाई सम्बोधन गर्नका लागि सडकमा आएर आन्दोलन गर्नु परेको छ। यो देशको एउटा सांसदको हिसाबले दुखी छ। तपाईको काम हामीले गर्नुपर्ने थियो, बेलेमा ठिक समयमा गर्न नसकेकोमा चाहन्छु। हाम्रो तर्फबाट गर्नुपर्ने काम हामी गर्नेछौँ, नवनिर्वाचित सांसद लामिछानेले भने। आफ्नो माग सम्बोधन नभएसम्मका लागि माइतीघर मण्डलामा नै रहने पुनले जनाउँदै आएका छन्। हिजो रातभर उनी माइतीघर मण्डलाको सडकमा सुतेका थिए। आविष्कार केन्द्रका प्रमुख पुन अनुसन्धान, नवप्रवर्तन र आविष्कार कोषको कार्य अघि बढाउनु पर्ने तथा अनुसन्धान, नवप्रवर्तन र आविष्कार गर्ने नेपालका लागि प्रत्येक वर्ष संघीय र प्रदेश सरकारले कम्तीमा 1% रकम छुट्याउनु पर्ने लगायतका माग राखेर आन्दोलनमा उत्रेका हुन्। गर्नुपर्ने हुन्छ। सांसदका रूपमा हाम्रो सांसदहरूलाई हामी जिम्मेवारी वहन गर्छौँ। हाम्रो केही दिनमा नै बैठक पनि बस्दैछ। त्यो बैठकमा यस विषयमा हामी ठोस निर्णय पनि गर्छौँ। म यति भन्न चाहन्छु कि नवप्रवर्तनको लागि, आविष्कारका लागि यदि राज्यले यसरी बजेट छुट्याइएन, एउटा विभागहरू छुट्याएन भने कुनै पनि देश विकास हुन सक्दैन। र एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा, भर्खरै महावीर पुनज्यूले भन्नुभएको कुरा के याद गरौँ भने, कहिलेकाहीँ आविष्कार गर्दाखेरि गरेका ट्रायलहरू सबै सफल हुन्छन् भन्ने छैन, कयौँ विफल पनि हुन्छन्। त्यो गर्दै जाने प्रक्रिया हो। त्यस कारणले यसलाई अरू विकास निर्माणको काम जसरी हेर्नुहुन्न भने सेवा गर्ने त्यस कारणले अगाडि बढ्न सकोस् भनेर सोच्ने कुरा एउटा व्यक्तिले सोच्ने कुरा होइन, यो राज्यले सोच्ने कुरा हो। त्यस कारणले तपाईँको यो जिम्मेवारी, तपाईँको काँधमा भएको यो जिम्मेवारीको अलिकति काँध हामी थप्छौँ। 21 जना सांसद र हाम्रो यो पार्टीले तपाईँलाई अलिकति हलुका बनाएको छ। बाँकी सांसदहरूले आँट गरौँ। व्यक्तिगत रूपमा कति समय लाग्छ त्यो आफ्नो ठाउँमा होला, तर यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा एकबद्धता प्रकट गर्दै फेरि पनि आफ्ना 21 जना सांसदहरूको प्रतिनिधित्व गर्दै म तपाईँसँग साथमा आएको जानकारी गराउँछु र उहाँलाई छिटोभन्दा छिटो यहाँबाट लिएर गएर सिंहदरबार हो कि बालुवाटार हो कि कहाँ लगेर वार्ताको टेबलमा तुरुन्तै राखेर उहाँका मागहरूलाई समय सीमा तोकेर कागज गर्नलाई यसै हस्ताक्षर गर्न होइन, समय सीमा तोकेर उहाँसँग सम्झौता गरेर हस्ताक्षर गरेर नेपाली जनतालाई जानकारी गराएर उहाँलाई छिटोभन्दा छिटो आविष्कार केन्द्रमा पठाउने काम सरकारले गरोस्। म गत 2076 सालमा ल्याएको विज्ञान, प्रविधि तथा नवप्रवर्तन नीतिमा पनि कोष स्थापना गर्ने परिकल्पना गरिएको तथा त्यसमा 1 अर्ब रुपैयाँ राखेर नवप्रवर्तन कोष सञ्चालन गरिने भनी पनि सो बारेमा सरकारले कुनै काम कारबाही अघि नबढाएपछि आक्रोशित पुन
आन्दोलनमा पुनः उनी होमिएका हुन्। बहिर्गमती जनमुक्ति सेना नेपालले सरकारले राहत स्वरूप दिन लागेका 2 लाख रुपैयाँ विरोध नगर्न सांसदहरूलाई चेतावनी दिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर उनीहरूले सर्वोच्च अदालतको फैसला बमोजिम सरकारले रकम राहतको रूपमा दिन लागेको उल्लेख गर्दै त्यसको विरोध नगर्न संघीय संसद र सांसदहरूलाई चेतावनी दिएको हो। लगभग हामीले 5 वर्षसम्म चाहिँ त्यो मुद्दा लड्न जुन हामी बाध्य भयौँ र 2078 साल फागुन 1 गते हाम्रो पक्षमा पीडितको जुन पक्षमा सम्मानित सर्वोच्च अदालतले न्यायको पक्षमा जुन फैसला गर्यो त्यो फैसलाले जुन प्रश्न जुन भनेको छ यो दण्डकालका अयोग्य लडाकुलाई यो राहत दिने सन्दर्भमा कुनै संविधान र कुनै कानुनले झेक्दैन भन्ने कुराहरू त्यत्रा जुन प्रश्न रूपमा जुन भनिसकेको छ र हामीले त्यो महत्त्वपूर्ण इस्युलाई फेरि पनि बिथल्ने जुन षड्यन्त्रहरू अहिले हामीले व्यापक ढङ्गले देख्न सक्छौँ। त्यो खालको प्रहार जसरी गरिराख्नु भएको छ म उहाँलाई भन्न चाहन्छु यो बहिर्गमित जनमुक्ति सेना नेपालले तपाईले चाहिँ गरेर बलुवाटारको ललित निवासको जुन जग्गा रोक्नुपर्छ भनेर हामीले त्यो खोजेका होइनौँ। हामीले कुनै सरकारी जग्गा जुन टुड्ख्यौ बहिर्गमित जनमुक्ति सेना नेपाललाई दिनुपर्छ भनेर पनि हामीले चाहिँ हडप्नु खोजे पनि होइनौँ। अहिले जति पनि यसका जुन विरुद्धमा अहिले यो षड्यन्त्रहरू जुन भइरहेको छ आज हामीले यही विरुद्धको जुन षड्यन्त्रलाई हामीले चिरफार गर्नको निम्ति उपस्थित जुन भएको छ निर्णयलाई जुन कसैले रोकेर मात्र देखाऊ तिमीहरूले जुन यसलाई अवरोध खडा मात्र गरेर देखाऊ तिमीहरूको जुन घरमा जुन आएर खुद्ने जुन एउटा स्थिति जुन हामीले जुन त्यो भइसकेको जुन हामीले जुन भनिसकेका छौँ तिमीहरूको जुन लिस्ट जुन तयार गरेर तिमीहरूलाई यो हिजो एउटा 10 वर्ष जनमुक्तिको निम्ति एउटा परिवर्तनको निम्ति लड्ने योद्धाहरूको विरुद्धमा त्यसले जुन जाय लाग्छ भने हामी चुप लागेर बस्दैनौँ। संगठनले केपी ओली नेतृत्वको अघिल्लो सरकारले आफूहरूलाई 2 लाख रुपैयाँ राहत स्वरूप दिने निर्णय गरेको उल्लेख गर्दै त्यसको विरोध गर्नुपर्ने कुनै कारण नरहेको दाबी समेत गरेको छ। नेकपा एमालेमा आबद्ध राष्ट्रिय युवा संघ नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालको पुतला दहन गरेको छ। सरकार विरुद्ध उत्रिएका युवा संघ नेपालका कार्यकर्ताले अयोग्य लडाकुलाई 2 लाख रुपैयाँका दरले राहत दिने गरी ल्याएको कार्यविधि तत्काल खारेज गर्न माग गर्दै प्रधानमन्त्री दाहालको पुतला दहन गरेका हुन्। उनीहरूले लडाकुको नाममा अर्बौं घोटाला गर्न खोजेको भन्दै सरकार विरुद्ध चर्का नाराबाजी लगाएका थिए। अयोग्य लडाकुको नाममा राजनीतिक अभिष्ट पूरा गर्ने गरी ल्याइएको कार्यविधि तत्काल खारेज नगरे देशभर आन्दोलन गर्ने संघको अध्यक्ष क्षितिज थेबेले चेतावनी दिनुभयो। राष्ट्रिय युवा संघ नेपालले शुक्रबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई ज्ञापन पत्र बुझाएको थियो। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको चैत महिनामा मात्र सरकारले करिब 33.5 अर्ब रुपैयाँ बराबर रकमान्तर स्वतान्तर र थप निकासा गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको 2079 चैत महिनामा पुँजीगत तर्फ रु 1 करोड भन्दा बढीको एक उपशीर्षकबाट अर्को बजेट उपशीर्षकमा भएको रकमान्तरको विवरण अनुसार रु 33 अर्ब 34 करोड 45 लाख 81 हजार बराबर रकमान्तर भएको हो। यो अवधिमा अर्थ मन्त्रालयले रु 27 अर्ब बराबर आन्तरिक ऋण तिर्नका लागि रकमान्तर गरेको छ। यो रकम अर्थ विविध शीर्षकबाट निकासा दिएको छ। त्यस्तै अर्थ विविध शीर्षकबाट गण्डकी प्रदेश प्रमुखको कार्यालयको चालू खर्चका लागि रु 28 लाख 43 हजार बराबर थप निकासा दिएको छ। संघीय संसद सचिवालयका कर्मचारी, सुरक्षाकर्मी र पदाधिकारीका स्वकीय सचिवालयका कर्मचारीका लागि अतिरिक्त समय भत्ताका रूपमा रु 50 लाख निकासा दिएको छ। लोकसेवा आयोगलाई रु 4 करोड 33 लाख, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका लागि रु 6 करोड बराबर निकासा दिएको छ। चैत महिनामा 2 वटा योजना तथा कार्यक्रमका लागि बहुवर्षीय ठेक्काको स्रोत सहमति लिएको अर्थ मन्त्रालयले जनाएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत ललितपुरको गोदावरीमा राष्ट्रिय हरिवोरियम भवन निर्माणका लागि रु 40 करोड 50 लाख र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सामाखुसी टोखा गुज्रे सडक आयोजनाका लागि रु 7 करोड 62 लाख बराबर स्रोत सहमति दिएको छ।
ऊर्जा जल स्रोत तथा सिंचाई मन्त्रालयले बुढी गण्डकी जलविद्युत आयोजनाको रु 19 करोड रकमान्तर गरेर नदी नियन्त्रण आयोजनाका लागि दिएको छ। त्यसैगरी पालुङटार कुण्डुटार सिंचाई आयोजनाको रु 3 करोड 64 लाख र सिंचाई पुनः स्थापना आयोजनाको रु 3 करोड 90 लाख बराबर रकमान्तर गरेर नदी नियन्त्रण आयोजनाका लागि दिएको छ। बुढी गण्डकी जलविद्युत आयोजनाको रु 21 करोड रकमान्तर गरेर बृहत सरकारी सिंचाई योजनाको पुनः स्थापना तथा व्यवस्थापन कार्यक्रमका लागि रु 25 करोड रकमान्तर गरी सुनसरी मोरङ आयोजनालाई दिएको छ। बुढा गण्डकीकै रु 20 करोड समृद्ध तराई मध्य सिंचाई विशेष कार्यक्रमका लागि रु 6 करोड भूमिगत स्यालो ट्युबवेल कार्यक्रमका लागि दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले उत्तर दक्षिण राजमार्गको रु 9 करोड घटाएर काठमाडौँ उपत्यकाका सडक विस्तार आयोजनालाई रकमान्तर गरिएको छ। राप्ती लोकमार्गको रु 6 करोड 50 लाख रकमान्तर गरेर स्थानीय सडक पुल निर्माण कार्यक्रमका लागि र प्रदेश राजधानी जोड्ने राजमार्ग स्तरोन्नति कार्यक्रमको रु 10 करोड रकमान्तर गरेर निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रमलाई दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा युद्ध विरामको अवधि लम्बिएको भए पनि सङ्घर्ष रोकेको छैन। सुडानी सशस्त्र बल SAF र विपक्षी ऱ्यापिड स्पोर्ट्स फोर्सेस SRF अर्को 72 घण्टा युद्ध विराम गर्न सहमति भए पनि राजधानी खार्तुम र डार्फरमा हवाई हमलाका साथै लुटपाट भइरहेको छ। साउदी अरेबिया र अमेरिकाको दबावमा द्वन्द्वरत दुवै पक्षले युद्ध विराम गर्न सहमति जनाए पनि युद्ध भड्केकोमा अन्तर्राष्ट्रिय समुदायले चिन्ता व्यक्त गरेका छन्। उनीहरूले युद्ध बन्द गर्ने सहमति पूर्ण रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। पश्चिमी डार्फुरमा भड्किएको युद्धका कारण कुपोषणको शिकार भएका झण्डै 50,000 बालबालिकालाई खाद्य सहायता उपलब्ध गराउन नसकेको राष्ट्रिय सङ्घीय खाद्य कार्यक्रमले जनाएको छ। सहायता निकायहरूका अनुसार हिंसाका कारण घरभित्रै फँसेका धेरै सुडानी खाना, पानी, इन्धन र बिजुलीको अभावमा छटपटाइरहेका छन्। केही भने ज्यान जोखिममा पारेर सुडानबाट पलायन भएका छन्। 14 दिन अघि युद्ध सुरु भएपछि सुडानबाट 14,000 नागरिक सुरक्षाको खोजीमा देशबाट पलायन भएका इजिप्टका अधिकारीले बताएका छन्। 50 देशका 2,000 विदेशीले पनि सुडान छाडेका छन्। 20,000 सुडानी चाड पुगेका छन् भने 4,000 दक्षिण सुडानमा शरणार्थी भएका छन्। 3,500 जना इथियोपिया पुगेका तथा 3,000 जनाको हाराहारीमा अन्यत्र पलायन भएका राष्ट्रिय सङ्घीय निकायले जनाएका छन्। युद्ध चलिरहेका थप 2,70,000 सुडानी देशबाट विस्थापित हुने चेतावनी पनि राष्ट्रिय सङ्घीय निकायहरूले दिएका छन्। दक्षिण अफ्रिकी देश बुर्किना फासोमा रहेको एउटै सैन्य शिविरमा विद्रोही समूहले आक्रमण गरेको छ। घटनामा 33 जना सैनिकको ज्यान गएको छ। कम्तीमा 12 जना घाइते भएका छन्। सेनाले बिहीबार 40 जना विद्रोहीको हत्या गरे लगतै विद्रोही समूहले सैन्य शिविरमा आक्रमण गरेको छ। बुर्किना फासोमा सन् 2015 देखि विद्रोही समूहका गतिविधि तीव्र भएको थियो। अहिलेसम्म दुवैतर्फ गरी 10,000 भन्दा धेरैको ज्यान गइसकेको छ। देशको 1/3 भूभाग सरकारको नियन्त्रण भन्दा बाहिर रहेको अल जजिराले जनाएको छ। अब पालो खेल समाचारको। नेपाल ACC प्रिमियर कपको फाइनलमा पुगेको छ। शनिबार ट्यु क्रिकेट मैदानमा नेपाल र कुवेत बीचको सेमी फाइनल खेल नतिजा विहीन भएपछि समूह विजेता बनेको नेपाल फाइनलमा पुगेको हो। उपाधिका लागि नेपालले UAE सँग प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाल र कुवेत बीचको खेल वर्षाले प्रभावित भएपछि नेपाल समूह विजेता भई सेमी फाइनल प्रवेश गरेको आधारमा सोझै फाइनलमा पुगेको छ भने UAE ले DLS प्रणालीका आधारमा ओमानलाई हराउँदै फाइनलमा पुगेको हो। पहिलो ब्याटिङ गरेको UAE 4 बल खेल्न बाँकी छँदा 236 रनमा अल आउट भयो। 237 रनको लक्ष्य पछ्याएको ओमानले 43 ओभरमा 6 विकेटको क्षतिमा 190 रन बनाउँदा खेल वर्षाले रोकिएको थियो। अब उपाधिका लागि UAE र नेपाल बीच आगामी सोमबार कीर्तिपुर मैदानमा खेल हुनेछ। यो खेल जित्ने टिम एसिया कपमा छनौट हुनेछ। एसिया कपमा छनौट भएको टिमले भारत र पाकिस्तान सम्मिलित समूहमा प्रतिस्पर्धा गर्नेछन्।
हस्त अहिलेलाई टाइम्स समाचार यति नै हेर्दै रहनुहोला टाइम्स टेलिभिजन आज्ञा दिनुहोस्।